channel. It's me Arti. It's me Adana. Hope you guys are doing well. सबैजना यस्तै भएर बस्नुभएको छ होला है, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, अनि यसरी नै मिठो मिठो खाना बनाएर खानुभएको छ होला हामीले जसरी. अनि आज चाहिँ हामी मकबाङ गर्न जाँदैछौँ है, कति च्यालेन्ज गर्ने च्यालेन्ज गरेर म हारेको हारे हारेको हारेँ. अनि त्यहाँ कमेन्टमा पनि सजेस्ट गर्नुभएको थियो कि च्यालेन्ज नगर्नु बरु मकबाङ गर्नु भनेर. अनि त्यो भनेर चाहिँ होइन, तर धेरै भयो थियो मकबाङ नगरेको नि, त्यो एउटा मकबाङ गरेर मात्र खानाको भनेर. खाना त अब त्यसै हेल्दी हुन्छ नि त, हेल्दी खाना. अनि यहाँ चाहिँ हाम्रो खाना छ है, खाना साग, प्याज, लेमन या पापड, अनि दाल, यो चाहिँ हाम्रो चिकन फ्राई. यहाँ चाहिँ हामीले चिकन र अनि उसमिसाको के मुलाको चाना हुन्छ नि, सुकाको मुलाको चाना, अनि त्यो मिसायो भने नि मिठो हुन्छ भनेर सुन्नुभएको छ मम्मीले. अनि त्यो मिसाएर पकाएर आज ट्राई गरौँ भनेर भन्नुभएको थियो, अनि त्यही बनाएको. अनि यहाँ चाहिँ हाम्रो गुन्द्रुकको अचार छ है, गुन्द्रुक र भट्टाको अचार. अनि यो चाहिँ थकाली खानाहरूमा दिन्छ नि त है, थकाली खानाहरू खाना जाने बेलामा कि यस्तो गुन्द्रुक र भट्टाको अचार बनाएर दिने, कस्तो मिठो आउँथ्यो कि मलाई. अनि फर्स्ट टाइम घर ट्राई गरेको हामीले यो अचार, यस्तो दामी भएछ, मलाई चाहिसकेँ. अनि यहाँ मासु दाल, यहाँ भात, ल अब चाहिँ हामी खाना सुरु गर्छौँ. हजुर त अब खाजा खाने बेला भएको अरे, खाजा खानु भयो के गर्नु भयो, हामी चाहिँ अब खाना खान्छौँ है. यस्तरी घुमाइदिउँ, चम्चा नि ल्याएन है. यसलाई भन्छ मासु, मासु लाभर्स, तिम्रो आमा मेरो सासु. ए अमिलो हाल्ने बिच राखेको दालमा, मासु जस्तो मिठो चिज के हुन्छ, अचार नै छ नि त, फेरि धेरै अमिलो पनि खाना हुनु नखाइ नै हुन्छ. आई लभ अमिलो, हिजो कागती त राम्रो हो, कागती खाएको त. गुन्द्रुक अचार ट्राई गर्नु न कस्तो भएछ भन. त्यो बिजले बनाएको, फर्स्ट टाइम बनाएको, बिहेमा कटेज मिठो. सुरुमा झुरुम झुरुम भएको थियो, अहिले अलिकति ओसेछ कि, यो कागतीहरू, यो के अरे टमाटरहरू हाल्यो नि त. अनि यो मुलाको चानासँग मुसाको कस्तो भयो, मुलाई खाएन. मुलाको चाना यसरी खाँदा कति मन पर्दैन कि मलाई, यस मासुमा मिसाएको एकदम मिठो भयो कि, मासुमा घिरामा मिठाइ मिठो हुन्छ नि, घिरामा साग चर्प जस्तो खालको सेम, चर्प जस्तो चाहिँ लागेन मलाई त, मैले त्यो सानो चर्प जस्तो लागेन एउटा. मन जस्तो रहेछ, मन जस्तो रहेछ क, कस्तो मिठो हुने प्याज टुक्रो त हुन्छ नि, दुई त प्याज जान्न सास बनाउँछ भने खाँदै खानु मिठो हुनेछ. अब लसुन कस्तो मिठो हुन्छ, चप गरेर हालेको लसुन मैले, हजुरले पनि घर ट्राई गर्नु है, गुन्द्रुक र भट्टाको अचार गर्नुभएको छैन भने यस्तो दामी हुँदो रहेछ. भएको भक्ता भट्टा खाने पादाउँछ, पादाउँछ भन्छ है, हेर्नु राम्रो टेस्ट खाएँ भन्ने चाहिँ मलाई जान, मलाई मन पर्थ्यो भयो, हजुरलाई पो भन्नु. सबै घर बनाउनु लाग्थ्यो काम गर्ने मान्छे हुन्छ,
This is very tasty. खा बिचार थोड़ा जो मज़ा है। इतने छक आलू जन। खाने नहीं। आँखों को लगी राम दो। तेज़ तो होता है। जब कुछ लिमिट में होता है नहीं, इतने देर को तेरी कलकत्ता में जस्तो ट्राई गर्नु दाँत दिखते हैं। अंकल, खाना खाने वाले कितने हैं? कितने बार ना? रोज़ दाँत दिखाई सी। ठाकुर की बात में ये और जीने हैं। इस तो साल में जो तो बाल है। इस तो मीठू लेते हैं। हमने हमने बना कमीटो बाल था। So good. Sailing across the sea. These are कल खान बा बट्ट मीठ लाया बुढ़ी को चीज की मीठ होना फैगर को चीज कस्त मीठ हो रोस्ट मैं फिर तो फुट लाया अज मैं दाग जो जब दाम तो ये भट्ट आई हो गुंडुक तो पेट को तो तंग के दे तंग के दे तंग के दे तंग में दे रहा हूँ पेट तंग में चला है बात एकदम मजा हम बातचीत हाय जस्ट लागे छिटो खानु पर्छ तर यस्तो के अरे छिटो खाने लाग्दैन शरीर भन्थ्यो नि त अनि फ्याक्समा हेरेको चाहिँ छिटो खान्छु झन् तिनीहरू शरीर लाग्छ भन्थ्यो कि त्यो ट्रु हो कि होइन अब
साग एकदमै मन पर्थ्यो फिर पछि पछि खाना छोड्दै थिएँ भाँडा पानी खानुहुन्न खाँदा तिमी हाल्छ मलाई गोडा धाएर मर्नु त मर्न त भएन हेर्न गुल्टिन्छ हो चाहियो भन्दा बढी हालेर होइन हजुर मुला हालिदिनु भयो नि त सुरुमा त्यही भएर मैले भन्नु त मासु हो नि त गल्लाएर मर्ने त है ल हामी चाहिँ खाना खाएर भ्यायौँ है थाली खाली थाली खाली यहाँ एउटा पिस मासु छ हामी के बाँकी राखिदिने हो यस्तो मिठो बनाएर गरेर बनाएको थिएँ आजको भिडियो चाहिँ यति नै थियो रियली इन्जोयड इटिङ दिस फुड है नेपाली खाना हो नि त्यस्तै त्यस्तै मजा हुन्छ खाएपछि दाल भात त है हजुरहरूलाई नै अब खाना मनपर्छ होला दाल भात त एकदमै बिहान नि भात दिउँसो नि भात बेलुका नि भात खाना पर्छ तर लिमिट लिमिटमा खानुपर्छ कि ल सी यू इन नेक्स्ट भिडियो गाइस बाइ बाइ टिल देन स्टे होम स्टे सेफ डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सेयर आवर channel. Yeah, bye bye guys. Love you all. Hi city. These are childhood dreams. It's all me you.